यस बनथाडा चुमु छोर्तेन रामन्याय उद्घाटन समारोहका सभाध्यक्ष ज्यू, प्रमुख अतिथि लामा गुरु नन्दा रिम्पोछे ज्यू, यस काइके गाउँपालिकाका वडाध्यक्ष ज्यूहरू, काइके गाउँपालिकाका कार्यपालिका सदस्य तथा सदस्य ज्यूहरू, लामा गुरुज्यूहरू, धामी गुरुज्यूहरू, शिक्षक गुरुज्यूहरू, विभिन्न दलका पार्टी प्रतिनिधित्वज्यूहरू, सुरक्षा निकायका प्रमुख ज्यू, केन्द्रबाट पाल्नुभएका राष्ट्रिय कलाकारज्यूहरू तथा स्थानीय कलाकारज्यूहरू, मञ्चमा आसीन आदरणीय अग्रज व्यक्तित्वहरू तथा बुद्धिजीवीवर्गहरू, यस कार्यक्रम गाउँपालिका वार्ड नम्बर 5, 6 र 7का वडा सचिवज्यूहरू, पत्रकार मित्रहरू, साथै यस कार्यक्रम गाउँपालिकाका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा मेरा आत्मीय युवा मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र काइके गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम म यस ब्यास ऋषि तपोभूमिको काखमा अवस्थित यस बनथाडा र चिलपारा गाउँमा उपस्थित हुन पाउँदा र यहाँहरूको माया र आशीर्वादले अत्यन्तै हर्षित छु र आगामी दिनहरूमा पनि यहाँहरूको साथ, सहयोग, माया र आशीर्वाद सधैँ म माथि रहिरहनेछ भन्ने आशा लिएको छु। आज काइके गाउँपालिकाको ऐतिहासिक दिन, जहाँ तपाईँ हाम्रो बीच अति नै सम्मानित व्यक्तित्वहरू साथै नेपालको राष्ट्रिय कलाकारहरू उपस्थित हुनुभएको छ, यसको लागि यस आयोजक कमिटीलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज विशेष गरी धार्मिक तथा सांस्कृतिक कार्यक्रम भएकोले र तपाईँ हामी भगवान् र धर्म कर्मप्रति आस्था राख्ने व्यक्ति, जसले भगवान् र धर्म कर्मप्रति आस्था राख्दछ उसको अवश्य नै एक दिन भलो हुनेछ। तसर्थ अझै झन बढी तपाईँ हामीले धर्म कर्म र भगवान्प्रति आस्थावान हुनुपर्दछ। आज धार्मिक तथा सांस्कृतिक कार्यक्रम भएकोले मैले राजनीति र विकासका कुराहरू धेरै गर्दिनँ, तर पनि काइके गाउँपालिकाको अध्यक्षको हैसियतले छोटकरीमा केही कुराहरू गर्दछु। समाज र राष्ट्र परिवर्तन र विकासशील गतिमा लैजाने अभिन्न अङ्ग हो, तर राजनीति गर्ने व्यक्तित्वहरू निस्वार्थ भावना, आर्थिक पारदर्शिता र निष्पक्षता भएमा साँच्चिकै राजनीति र समाज परिवर्तन गर्न सकिन्छ। जब हाम्रो देश नेपाल सङ्घीयतामा गइसकेपछि 753 वटा पालिका रहेको र जसमध्ये काइके गाउँपालिका पनि पर्दछ, जब काइके गाउँपालिकाको नामाकरण गरियो र यस पालिकाको नेतृत्वमा अङ्गद राणा मगरलाई जिम्मा दियो, त्यतिखेर हामी जिरो अवस्थामा थियौँ। मतलब हामी जिरो अवस्थाबाट सुरुवात गर्दै आज हामीसँग एक घर एक धारा दल निकास सहित खेलकुद मैदानहरू निर्माण, विद्यालयको भौतिक संरचना साथै चर्बीहरू निर्माण, धुवाँ रहित आधुनिक चुलोहरू वितरण, वन जङ्गल विनाशबाट र समयको बचतको लागि प्रत्येक घर दुईमा ग्यास चुलो साथै ग्यास सिलिन्डरहरू वितरण, वन जङ्गल संरक्षणको लागि रानी वन घेराबार, हाम्रो खेतीयोग्य जग्गाहरूमा पशु वस्तु तथा जङ्गली जनावरहरूबाट जोगिन घेराबारहरू निर्माण, मठ मन्दिर तथा गुम्बा चितुङहरू निर्माण भएको छ। यो म के हो भन्दाखेरि यो मेरो विगत योभन्दा अगाडिको 5 वर्ष कार्यकालमा भएको कार्यहरू तपाईँहरूलाई सुनाउँदैछु। दलितहरूका लागि सामूहिक आराम घरहरू निर्माण, एक घर एक चर्पीको लागि आवश्यक सामग्रीहरू वितरण गरेका थियौँ। विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी दक्ष जनशक्ति उत्पादनमा जोड दिएका थियौँ। हामीले हाम्रो बिरालो जग्गा जमिन भए पनि कतिपय ठाउँहरूमा सिँचाइ व्यवस्था गरी सामूहिक सौ फार्महरू निर्माण गरेका थियौँ। प्रधानमन्त्री तथा मुख्यमन्त्री योजना अन्तर्गत 100 दिने रोजगारी व्यवस्था गरेका थियौँ। घोरेटो बाटो तथा कृषि सडकहरू निर्माण गरेका थियौँ। यस बनथाडा स्वास्थ्य चौकीको स्तर उन्नति गर्नुका साथै बर्सिङ सेन्टरको व्यवस्था मिलाउनुका साथै सुलभ रूपमा औषधिको व्यवस्था मिलाएका थियौँ।
संस्कार संस्कृति जोगाउन हामीले अहम भूमिका खेलेका थियौँ, जसमा यहाँहरूमाझ हाम्रो रुम पर्व अवगत नै छ। विभिन्न महिला समूह तथा आमा समूहहरूलाई सचेतताका साथ अगाडि बढाएका थियौँ। यी तमाम कामहरूका साथै विभिन्न कामहरू हाम्रो 5 वर्षे कार्यकालमा पुरा गरेका थियौँ। यसरी हाम्रो दोस्रो वर्ष मा पनि मलाई तपाईँहरूले निर्विरोध निर्वाचित गराउनु भएको छ र यसै गरी हाम्रो 80-81 यस बन्थारा र शिल्पारा गाउँको विकासको लागि ₹50 लाख विनियोजित गरेका थियौँ। यी बाहेक हामीसँग मुख्यमन्त्री प्रधानमन्त्री लगायत थुप्रै कार्यक्रमहरू रहेको जानकारी पनि गराउँदछु। यसै वर्ष होडा कार्यालय भवन निर्माणको लागि ₹70 लाख विनियोजित गर्नुका साथै क्रमागत 2 वर्ष अवधिका लागि ₹1.50 करोडको टेन्डर आह्वान गर्नेछौँ। यसै गरी धुनै ल्हासीका सदरखण्ड ₹30 करोडमा 2 वर्ष अगाडि टेन्डर आह्वान भई ठेकेदारको लापरवाहीको कारणले ढिलाइ हुन पुगेको र हामीले यस चौरजारी सदर डिभिजन कार्यालयलाई र ठेकेदारलाई बारम्बार ताकेता गरी 1 वर्षभित्र मोटर बाटो पुर्याउने प्रतिबद्धता जनाएको छ। हामीले हाउन बगरदेखि धारापानीसम्म मोटर बाटो ट्र्याक ओपन गरेका थियौँ र सायद अर्को वर्षसम्म यस बन्थारा गाउँमा मोटर बाटो पुग्नेछ। यसै गरी 82 घाट साना लघु जलविद्युत आयोजनाका समितिहरूसँग कुरा गर्दा अलि आर्थिक समस्या भएको गुनासो आएकोले हामीले प्रदेश सरकारसँग ताकेता गरी केही रकम व्यवस्था भएको जानकारी गराउनुका साथै अर्को वर्षसम्म बत्ती पनि बन्नेछ भनी हामीसँग समितिका प्राधिकरणले प्रतिबद्धता जाहेर गरेको छ। यसै गरी अस्ति भर्खरै काठमाडौँमा हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कर्णबहादुर बुढाज्यू, वार्ड 6 का वडा अध्यक्ष नरेन्द्र रोकायज्यू र म हाम्रो काइके गाउँपालिकाको 4G नेटवर्कको लागि नेपाल टेलिकम बबरमल गई धरना बसी अब 1 महिनाभित्र 4G नेटवर्क जडान गर्ने आश्वासन पनि दिएको छ। यसरी नै काइके गाउँपालिका आर्थिक पारदर्शिता सुशासन निस्वार्थ भावनाका सहित अगाडि बढेको जानकारी गराउँदछौँ। अन्त्यमा यो ऐतिहासिक कार्यक्रम अति भव्य र सभ्य रूपमा सम्पन्नको साथै सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।